सारे मन दुख्ने कुरा चाहिँ के गर्नु भयो भने चाहिँ यहाँ जुन चाहिँ एन्टी बस्नु भएकोले चाहिँ यो चाहिँ हाउस भनेर अघि मैले भनिसकेँ हन्टेड हाउस भनिनु रहेछ है यसमा भनिनँ यहाँ लु फाइनली है हामी इन्सु भइसक्यो है यहाँनिर चाहिँ रविन्द्र टाको चाहिँ यहाँनिर जाडो महिना चाहिँ आगो तातेको चाहिँ यहाँ पनि रहेछ है रविन्द्र टाको Hey guys, welcome back to Oyevillagelife. सबसे पहले आप सभी को ढेर सारी दिल से शुक्रिया सबैजना हृदय धन्यवाद यति धेरै माया अनि सपोर्ट गर्नु भइरहेको छ गाउँले जिन्दगीले त भाइ आजको सुबह इस तरह करके स्टार्ट हो चुका है वाह खूबसूरत बन गए ना सुबह सुबह में तपाईँ सुबी सुबी निचिकतिर भजन स्टार्ट हो चुका है यहाँनिर बस्नु चाहिँ के फाइदा हुन्छ भन्दाखेरि बिहान बेलुका है भजन गरिन्छ शान्ति है है पाँच बजीदेखि यहाँ भजन सुरु भइहाल्छ अब चाहिँ म गएको किचनमा गुड मर्निङ के पकाएको ए चिया वाउ घरमा भएको धारा फलङ थाप्नुहुन्थ्यो यहाँ चाहिँ अस्ति आकाशको पानी है पानी पनि भरिसकेँ आज चाहिँ मेरो ड्युटीफुलमा पानी नहुनु अरे उयो मान्छेले उयो मान्छेले हराएको मलाई यस्तो चाहिँ कन्दी लिएर जाउँ ल हामी घरमा यो मर्निङ दिदी ओ दिदीले पूजा पनि गर्नुहुँदो रहेछ आमा क्या मजा लाग्यो सुबेका चाहिँ यहाँ पे पन्दी नै बनाएर है मजेदार गरिकन पन्दी बिल्कुल सानो कपमा ओके पोके सुबेका चाहिँ खायौँ है अब बिहानको बिहान आज चाहिँ काम छैन बिहान फुललाई पानी लगाइदिएँ घर यति बेला चाहिँ घर घरमै हुनुभएको छ यति बेला चाहिँ यो टाइममा चाहिँ हामी घाँस एक भारी लिएर आउँथ्यौँ है 7:30 भयो लु अब चाहिँ फाइनली यहाँ पन्दीले है खाना पकाउनुको लागि रेडी गर्दै रहेछ यो के हो बैगुनको भत्ता अब चाहिँ हामीले है खाना साना पकाइसकेर एकैछिन माथि काम गरेर गएको होइन पन्दी गेट ओपन मिमी ओ मिमी आइज त मिमी आजका नजारा बिल्कुलै दिनमै आएछ भन्नु दिनमै नै खुबसुरत यो भिड चाहिँ मलाई लानु मन लागिरहेछ यो त लामो छोटो काने कि तर मुरु लिएर निकान्छ ल अब चाहिँ हामी एकछिन सिया सदन हस्पिटल आएको है त्यो दबाई लिन आएको थियो दबाई दोकान त बन्द रहेछ पुगेर पनि फर्क्यो घरतिर गएको है लु अब चाहिँ हामी आइपुग्नु सक्यो है ल सुबह खाना खायौँ दामी बनाएको छ पन्दीले कोही बानी चाहिँ त हेरेर गुड मर्निङ भन्दै थियो मर्निङ के ह्यान्डसम भाइ चम्चीको सबैलाई लागेको थिएछ दामी भएछ नि त ड्राई खाना लु अब चाहिँ टाप टिप भानिस म टाप टिप पन्दीको चाहिँ लास्ट फिनिसिङ छ लु अब चाहिँ यहाँनिर सबै खानासाना पनि खाएँ रेस्ट पनि गऱ्यो है म चाहिँ खोर्सानी लिन जानु आँटेको खोर्सानी लिन चाहिँ दुर्पिन भन्ने जग्गा दुर्पिन है के दुर्पिन दुर्पिनकै छेउमा अब चाहिँ म जाने है तपाईँहरूलाई देखाउने कुन जग्गा जाने है अब चाहिँ म जाने है माथिको यो दुर्पिन गुम्बा है त्यसको जति पनि त्यहाँनिर त्यो जग्गा जाँदाखेरि भेट्ने साइड चिनहरू तपाईँहरूलाई देखाउने छु अन्त म चाहिँ जानुपर्ने ऊ यहाँ माथि खोर्सानी ल्याइदिनु भएको छ अरे यहाँ चाहिँ बिस्तारै उत्रिनु पर्ने रहेछ पनि तिमी त न दिदी ब्याग दिनु त म निक्लिन्छु नभए ब्यागमा लिएर आउँ ब्यागमा लिएर आउनु पऱ्यो मजाले खाने अहिले है म रुमबाट निक्लेको अलिकति ट्राई गर्नेछु है फेरि आज पनि मोटो ब्लक ऊ यहाँ पानी गाडीहरूले गर्दाखेरि अलिकति कन्जस्टेड हुन्छ यो चाहिँ कालिम्पोङको है हिजो भन्नुहुँदै थियो यो गेट देखाइदिनु नि भाइ भन्नुहुँदै थियो है यो चाहिँ पारसानी मार्केट इन्टिग्रेटेड बाई यो चाहिँ कालिम्पोङको हाट बजार जाने मेन गेट सबै उडिसकेको छ है श्री सिके प्रधानको उयसमा गरेको रहेछ है लु म देख्छ कि आँखा भन्नुहुँदैछ देख्नै पऱ्यो है साह्रो अप्ठ्यारो हुँदो रहेछ हुनु चाहिँ ट्राई गर्दैछु जति सके तपाईँहरूले देखाउने त्यो एउटा सहित पार्क छ राइफलम्यान रोशन राईको है स्मारक रहेछ यहाँनिर है लु फाइनली है म यहाँ आइपुगिसकेँ म त्यहाँ परबाट आएको झन्डै
अलिक देख्दै गर्नु हुँदैछ नि बिल्डिङ अलिकति यतातिर चाहिँ मङ्गलधाम त्यहाँबाट आएको हाम्रो गाउँ चाहिँ यहाँबाट चाहिँ फ्रन्टमै पो देख्दो रहेछ नेक्स्ट लु मैले यहाँ चाहिँ खोर्सानी पनि रिसिभ गरेँ है बाई बाई म यहाँबाट निक्लेको एकैछिन गौरीहरू जानेछु माथि तपाईँले देखाउनु गेट अहिले त गेट रहेछ फाइनली है आइ पनि सक्यो गौरी हौ यहाँ तल बनिँदै गरेको इन्जिनियर कलेज म धेरै टाढोबाटको यहाँबाट चाहिँ सिक्किम चाहिँ उयसमा देख्दो रहेछ यो तारे भिर यो कुन चाहिँ सिक्किम भन्छ नर्थ होला सायद नर्थ सिक्किम है तारे भिरहरू चाहिँ यहाँ फ्रन्टमै देख्छ यो साइडबाट यहाँ तल बनिँदै गरेको नयाँ इन्जिनियर कलेज अहिले त कन्फ्युजन पो हुँदो रहेछ त म त अहिले म आएको चाहिँ यताबाट यो चाहिँ हाम्रो है रविन्द्रनाथ टागोर बसेको घर है जुन चाहिँ हाम्रो जुन चाहिँ राष्ट्रिय गान रच्ने मान्छे यहाँ एउटा चाहिँ एउटा मङ्पू भन्ने जग्गामा छ सायद यो जग्गा चाहिँ अहिले रेखदेखको लागि बस्दो रहेछ मान्छे है यो चाहिँ गौरी हाउस भन्छ यस्तो दामीको छ है अब राष्ट्रिय गान भनेपछि अब हाम्रो जनगण लेखेको यो बङ्गलादेशको पनि राष्ट्रिय गानै लेखेको है यसलाई चाहिँ जतिसक्यो उयो बनाइदिए भए जस्तो मलाई राम्रो लाग्यो के भन्नुहोस् त यसलाई एउटा हेरिटेज टाइपकै बनायो जतिसक्यो हेरिटेज टाइपको बनाइदिन्छ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्यो हेर्नुहोस् न आगे की तरह तो भाई कितना अच्छे करके बनाए हुआ है नी ए जो ये राइट साइड में भी इस तरह करके बनाए त्यो टाइम यस्तो दामी कारिगर भनौँ न बनाएको छ यो डिजाइन गरेर घर है यस्तो दामी सानो पनि छैन ठुलो छ एकदमै ठुलो यो चाहिँ यस्तो हेर्नुहोस् ऊ टुरिस्टहरू आएर यहाँनिर है प्रायः प्रायः अहिले चाहिँ आउनु थालेको छ पहिला चाहिँ आउँथेन अहिले चाहिँ प्रायः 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 आउनु थालेको रहेछ है किनकि अलिकति सफाहरू पनि गर्दै रहेछ एकदमै साइलेन्स जग्गा छ जङ्गलै जङ्गलको बिचमा यस्तो राम्रो साइलेन्स जग्गामा बसेर उसले लेखेको गीतले त्यो जनगणहरू लेखेको कथेको सायद यो जग्गामा बसेर कथेको थियो होला है यस्तो दामीको छ हेर्नुहोस् न मलाई पनि धेरै इच्छा थियो तपाईँहरूलाई यो देखाउनुको लागि है यसको चाहिँ के छ भने जुन चाहिँ फन्डबाट चाहिँ तपाईँले डाइरेक्ट स्टेटमा चाहिँ कञ्चनजङ्घा यहाँनिर चाहिँ अहिले इन्जिनियर एउटा कलेज बनेको रहेछ नभए चाहिँ यहाँ मास्टरबाट चाहिँ डाइरेक्ट तपाईँले कञ्चनजङ्घा फन्डमा चाहिँ कञ्चनजङ्घा देख्दो रहेछ है आज यसले छेलेछ अहिले यसले नै छेलेको छ कञ्चनजङ्घा देख्छ डेलो आदि देख्छ बजार कालिम्पोङ बजार देख्छ यसले छेलेछ नि त नि यसले चाहिँ छेलेछ कलेजले चाहिँ डिस्टर्ब गरेको छ ए हजुर तपाईँ यहीँ बस्नुहुन्छ हजुर म यहाँ बस्छु यही रेखदेख गर्नुहुन्छ होइन ए अहिले चाहिँ ऊ दिदीहरू बस्नु हुँदो रहेछ यो होइन पहिल्यैदेखि नै कति वर्ष भयो बस्नु भएको हाम्रो त बाउ बाजे पुर्खादेखि नै यहीँ हो यहीँ बस्नुहुन्छ अहिले चाहिँ यो यही रेखदेख गरेर बसेकै हो पहिलादेखि भयो अहिलेसम्म बस्दैछु अहिलेसम्म पनि बस्नुहुँदो रहेछ है यो चाहिँ धेरै पुरानो घर है हजुर एकदमै पुरानो जब रविन्द्रनाथ टेगोर जी यहाँ आउनु भएको थियो त्यो टाइमकै घर हो त्यो टाइमदेखिको है कतिजना आउँदो रहेछ यो हन्टेड हाउस यो गोचर हो त खासमा चाहिँ त्यो चाहिँ नभनिदिनुहोस् है यो किन भनेको यो त भूत छैन म यो उमेर भइसक्यो अहिलेसम्म मैले भूत देखेँ तपाईँहरू कति वर्ष बस्नुभयो यहाँनिर जस्तै जस्तो छोडेर गएको भनौँ न जस्तै यो घर छो जुन चाहिँ रविन्द्रनाथ टागोरले छोडेर गएपछि चाहिँ दिदीहरूकै पुर्खा भनौँ न आएर बसेर सेटल भएको रहेछ यहाँनिर पुर्खा आएर बसेर सेटल भएर पनि हामी जय जन्म भएर पनि अब हामी पनि बुढो भइसक्यो तपाईँहरूको मात्रै तिन पुस्ता अन्त हेर्नुहोस् है अन्त कतिजनाले चाहिँ आएर त्यस्तो त्यही त मन दुख्ने कुराहरू गरिदिँदो रहेछ है यहाँनिर चाहिँ यसलाई चाहिँ नभनिदिनुहोस् है यो हन्टेड भूत बस्ने बङ्गला भनेर भनिदिएको रहेछ त्यो नभनिदिनुहोस् किनकि हाम्रो यो कालिम्पोङको इमेज खराब हुन्छ है यो त यस्तो यस्तो दामी जग्गा बनाएको छ त्यही त त्यस्तोहरू चाहिँ नगरिदिनुहोस् किनकि हजुर हो त यहीँ बसेर लेखेको अब यस्तो जग्गालाई चाहिँ कतिजनाले त्यही त साह्रै मन दुख्ने कुरा चाहिँ के गर्नुभयो भन्दा चाहिँ यहाँ जुन चाहिँ आन्टी बस्नु भएकोले चाहिँ यो चाहिँ हन्टेड हाउस भनेर अघि मैले भनिसकेँ हन्टेड हाउसहरू भनिँदो रहेछ है त्यसो नभनिदिनुहोस् यहाँ हेर्नुहोस् हौ टुरिस्टहरू आएर यसो फोटो खिच्छ उनीहरूलाई मात्रै थाहा छ यो भ्यालु है रविन्द्रनाथ टागोर बसेको जग्गा यस्तो दामी म यस्तो अब यसको बयाँ गर्न सक्दैन खुबसुरत है यस्तो मजाले डिजाइन गरेको छ यो घर सचमुच भाइ केही बोलौँ इतना खुबसुरत त भाइ यो पनि हेर्नुहोस् अब यस्तो देशभरिमा यो कालिम्पोङमा एउटा बनिएको छ विचार रविन्द्रनाथ टागोर आएर बस्ने जग्गा यस्तो शान्तिपूर्व सायद त्यो टाइममा यो सबै जङ्गल थियो र यहाँ हेर्नुहोस् त्यो टाइमको रुखहरू छ ड्याम्मै यो जग्गा डल्लै रुखहरू सराउन्डिङ सबै रुखहरूले भरेको छ त्यो टाइममा आएर उसलाई शान्ति लागेर त्यो फिल उसले लेख्नु सक्यो गर्नु सक्यो है अन्त धेरैजनाले चाहिँ यहाँनिर कतिजना डेट हाउसहरू भनिदिँदो रहेछ त्यसो चाहिँ नभनिदिनुहोस् है हामीले इन्ट्री भइसकिसक्यो है यहाँनिर चाहिँ दामीको है यस्तो जग्गालाई चाहिँ अब दिले धेरै गुनासो भयो गर्नुभयो मन पनि दुख्ने कुरा हेर्नुहोस् कहिले बनाएको यो जग्गाहरू हेर्नुहोस् नि आज तपाईँहरूले देखाउँदा देखाउँदा मेरो यहीँ टाइम जाने रहेछ है यस्तो दामीको जग्गा छ हाम्रो ए यहाँनिर नि दि आगो ताप्ने जग्गा यही भन्नुहुँदै थियो है यहाँ हेर्नुहोस् चिम्नी रविन्द्रनाथ टागोर चाहिँ यहीँनिर जाडो महिनामा चाहिँ आगो तापेर चाहिँ
बस्नुहुन्थ्यो अरे यस्तो प्रकारले बनाएको छ नि डिजाइन वाउ यहाँ यहाँ अहिले पनि रहेछ है रविन्द्रनाथ टागोरको ए तपाईँको ए यहाँ अरू लेखिदिनु भएको ए कमेन्ट्सहरू लेखिदिनु हुँदो रहेछ है वाउ यहाँ यहाँ रहेछ नि दिदी यो के यो सबै रुममा यसरी आगो फुकेर बस्ने जग्गा रहेछ भित्र जम्मा दिदी कतिवटा जस्तो रुम छ ए हो त रहेछ त आमा पुरा रहेछ रुमहरू है यहाँनिर एउटा रहेछ यी सायद अँध्यारोमा अलिकति केही देखेको छैन होला यहाँ एउटा रुम ए रुमै पछि यसरी बस्ने जग्गा रहेछ अब कस्तो मजाले डिजाइन गरेको रहेछ अन्त यहाँबाट हेर्ने सानो रेलिङ रुम रुमकै अगाडि फ्रन्टबाट चाहिँ रेलिङ है ए कालिम्पोङ चाहिँ तपाईँले भने नि मैले फ्रन्टमै देख्छ नि कालिम्पोङ मार्केटको तलनिर फ्रन्टमै यसको अगाडि चाहिँ यो स्टेटमा चाहिँ कञ्चनजङ्घा नानी पनि रहेछ यो चाहिँ ठुलो प्यासेस अगाडि फ्रन्टबाट यहाँनिर चाहिँ कस्तो मजाले जतन गरेर राखिदिनु भएको रहेछ है जति जे छ त्यसलाई है एकदमै रेखडेक गरेर राखिदिनु भएको रहेछ म चाहिँ यो जग्गा अस्ति आउने थियो यहाँबाट चाहिँ फ्रन्टमै देख्दो रहेछ कञ्चनजङ्घा चाहिँ ऊपर अहिले देखेर नै फ्रन्टमै कञ्चनजङ्घा माथि सिलिङहरू पनि यसरी लगाएको रहेछ दामीको है दिले देखाउनु भयो त्यो टाइममा बनाएको हेर्नुहोस् न यो देखाइ पनि सकेँ अब चाहिँ म एकैछिन भयो भने माथितिर जाने यो देखाउने र त्यसको बादमा चाहिँ म रुमतिर फर्किने है अब चाहिँ मैले यहाँबाट निक्लेँ मैले धेरै टाइम लाग्यो किनकि सुटिङ गर्दै रहेछ म पसिनँ है फाइनली है म यो टुरिस्ट यहाँनिर मर्गन हाउस भन्छ यसलाई चाहिँ है यो जग्गामा लक पो छ क्या नि दाजु पस्नु पाउँछ हामीहरू किन किन रेसिडेन्सियल गेस्ट यस्तो हामी चाहिँ छैन एलाउ यसमा हुन्छ यहाँनिर चाहिँ अब हेर्नुहोस् है अब एलो छैन भन्दैछ है मलाई अब सायद पस्नु दिँदैन होला यहाँनिर माथि इच्छा थियो तपाईँहरूले यो जग्गाहरू देखाउने है भित्र किनकि रेसिडेन्सियल हाउसहरू भन्दैछ पसे जस्तो लाग्छ पहिला हामीलाई दिँदा अब हामी त अलिकति देखाउने इच्छा थियो एलाउ छैन भन्नुहुँदैछ है यहाँनिर जुन चाहिँ अब मलाई चाहिँ लागेन किनकि बङ्गालीहरूले चाहिँ आएर हेर्दैछ यहाँनिर है अब मेरो चाहिँ इच्छा थियो तपाईँहरूले देखाउने यो यस्तो राम्रो जग्गा छ कालिम्पोङको भनेर है ए ठिकै छ त्यही त यस्तो इच्छा थियो कि मलाई देखाउने जग्गा अब हामीलाई चाहिँ देखाउनै दिँदैन यो तल चाहिँ देख्दै गर्ने गोल पोस्ट है यहाँ दानीको यो नेक्स्टमा चाहिँ हाम्रो गाउँ यहाँनिर चाहिँ यस्तो छ है लु मलाई चाहिँ एकदमै दामी लाग्यो म आइपुग्न सकेँ मार्केटतिर है तपाईँलाई देखाउनु सकेन त्यसको लागि नरिसनु म पसन्जेल चाहिँ तपाईँहरूले कालिम्पोङ नसुर्ताउनुहोस् सबै जग्गा देखाउनु छु जुन चाहिँ कालिम्पोङको मेन मेन घुम्ने जग्गाहरू त्यहाँ ल्याइस पनि पुग्यो है आइ पनि सक्यो फाइनली है फाइनली म आइ पनि सकेँ है सकेँ है लु दिदी खोर्सानी हेर्नु त यहाँ खोर्सानी ल्याइदिएको छु हो यहाँ चिकन चिकन लु चिकन मोमो बनाउनु साह्रै रर गर्दैछ भन्दै पनि पुरा खान्छ चिया बनाउनु अब भर्खर उठेको के अघि उठेको गरम यस्तै गरममै सुतेको लु आज चाहिँ हाम्रो बेलुकैसम्मको यहाँनिर मोमो बनिँदैछ दिदी पन्दी भएर बनाउँदैछ तेन्जीले अचार खायौँ है हामी सबैजना मोमो स्ट्यान्डर्ड स्ट्यान्डर्ड मोमो तेन्जीको अघि दिन इच्छा मुखमाङ भन्छ तेन्जीले कतिवटा खान्थ्यो तेन्जी भनिदिन्छ सक्थ्यो होला नि सिट खाना नि ल खायौँ है हामी टाक टिप हौ तेन्जी सक्दो तिमी मात्रै रहेछ अलराउन्डर तपाईँ बिल्कुलै साम्बी भन गयो हे आजको यो भिडियो अलमोस्ट खतम यसी तर प्यार बनाएर भिलेज लाइफको साथ र आफ्नो जापी बिरे जेसी बिरे खुस रहे थ्याङ्क यू सो मच फर वाचिङ एभ्री वान सबैजनालाई धेरै धेरै धन्यवाद।